बालेन शाहजी वहाँ ले ग्रेटर नेपाल नक्शा राख्ते जो हिम्मत करूक देशभक्त काम को लगी वहाँ लूट करना चाहूँ अभिवादन करना चाहूँ धन्यवाद क्या बात बालेन शाहजी भाँचु काठम्डू महानगर पालिक को मेयर बालन शाहले प्रधानमन्त्रीले नसकेको काम गर्नुभयो उहाँलाई धन्यवाद छ किनभने यो च्यालेन्जमा यहाँ नेपालका त नेताहरू त विदेशी कटबद्ध दलाल नै नुँ। हुन् त उनीहरूले के भन्दा आफ्नो देशको लागि देशको सवालमा राष्ट्रियताको सवालमा यिनीहरूले एउटा स्पष्टीकरण दिन सकेन नमस्कार कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत गर्दछु म हेमराज भट्ट दर्शक दर्शकिन हामी यस कार्यक्रममा देशका जल्दा बल्दा ताता विषयवस्तुमा दुईजनाका बिचमा डिबेट गर्दै यो देशको विकास अनि निकासका लागि बहस गर्दै आइरहेका छौँ यति बेला आम निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको छ महिना पुग्न लागिसकेको छ तर पनि आम जनताले अहिले सरकार भएको अनुभूति गर्न सकिरहेका छैनन् जनतालाई आशा थियो नयाँ निर्वाचन आम निर्वाचनपछि नयाँ जनादेश सहित पछि एउटा स्थिर सरकार बन्छ हामीले पनि डेलिभरी जनतालाई डेलिभरी दिइन्छ जनताले एक प्रकारको जुन आशा राखेका थिए त्यो आशा अहिले निराशामा बिस्तारै पनि परिणत भइरहेको अवस्था छ देशमा विभिन्न खालका काण्डहरू मच्चिरहेका छन् कहिले नक्कली भुटानी शरणार्थी प्रकरण त कहिले नागरिकता विधेयक त कहिले आम माफीको कुराले यति बेला आम जनताहरू राजनैतिक दल सरकार र राज्यका यी का क्रियाकलापप्रति एकदमै आजित भइसकेका छन् अब यो देशले विकास र निकास कसरी पाउँछ त आम निर्वाचनमा जुन प्रकारको नेपाली जनतामा उत्साह थियो तर त्यो उत्साह अहिले त्यो बिस्तारै घट्दै गएको छ निराशातर्फ परिणत भइरहँदा अब यसको विकल्प के हुन सक्छ त आम राजनीतिक दलका नेतृत्वहरू कहिले सचिने अहिले देशभरि विभिन्न प्रकारका काण्डहरू मच्चिरहँदा आम नागरिकहरू सडकमा आइरहेका छन् सरकारलाई घच घचाइरहेका छन् तर पनि सरकार सुन्ने पक्षमा छैन यति बेला बजेटले आएको छ सरकारले र बजेटका विषयमा संसदमा छलफल चलिरहँदा त्यहाँ भने राजनैतिक दलका नेताहरू जो सांसद चुनिएर आएका छन् सर्वभौम संसदमा एकअर्का प्रति कटाक्ष गर्ने खुइलाउने आफ्नो पार्टी पार्टीलाई आफ्नो पक्षलाई बचाउने र अर्काका विभिन्न आलोचना मात्रै गर्ने जनताका मुद्दा कहिले संसदमा नउठाउने विषय आम नेपाली जनताले अहिले नजिकबाट हेरिरहेका छन् र त्यसतर्फ नेपाली जनता एक प्र एक प्रकारले आजित बनिसकेका छन् अब यो देशको विकास र निकास अब कसरी जनतालाई आम राजनैतिक दलका नेतृत्वले डेलिभरी दिनुपर्छ त हामी यस विषयमा आज छलफल गरिरहेका छौँ विभिन्न समसामयिक विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ विशेष गरी यति बेला नक्साको कुरा जुन ग्रेटर नेपालको नक्सा र भारतले आफ्नो सर्वभौम संसदमा नेपालका विभिन्न भूभागहरू समेटेर त्यहाँ अखण्ड भारतको नामसहितको ने नेपालको नक्सा नेपालका विभिन्न भूभाग समेटेर त्यहाँ राखेको छ बङ्गलादेशले त्यसप्रति स्पष्टीकरण मागिसकेको अवस्था छ यद्यपि नेपाल अहिलेसम्म छुइक्क बोल्न सकिरहेको छैन नेपालका जिम्मेवार मन्त्रीहरूले त्यस विषयमा आफूलाई जानकारी छैन भनिरहँदा कहाँसम्म नेपालको राष्ट्रियताका विषयमा नेताहरू कहाँ सुत्दैछन् आज हामी यही प्रश्नमा रहेर रो, कुराकानी गरिरहेका छौँ यति बेला बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर उहाँले आफ्नो क कार्यकक्षमा एउटा आँट गरेर भारतलाई खुल्ला चुनौती दिने गरी ग्रेटर नेपालको नक्सा राखेका छन् जसको चौतर्फि प्रशंसा भइरहेको छ सरकारलाई ध्यान आकर्षण सहित त्यसको प्रशंसा भइरहेको छ आज हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ र जसका लागि हामीले दुईजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी हामीसँग हुनुहुन्छ अभियन्ता कृष्ण प्रसाद शर्मा आउनुहोस् ढिलो नगरीकन म दुवैजनालाई चाहन्छु पुण्यु यति बेला पुण्यजी अब यो विभिन्न समसामयिक विषयवस्तु अहिले विभिन्न जल्दा बल्दा विषय आइरहेका छन् तर तपाईँ देखिनु भएको छैन यो खासमा किन निर्वाचनमा लड्दाखेरि टिकट पाइएन वा समसामयिक विषयमा बोल्दा सरकारले कुरा सुन्दैन भनेर सुप्पा लाग्नुभयो हामी कहाँ एउटा मान्यता स्थापित भएको छ तपाईँ देखिनको निम्ति मिडियामै देखिनुपर्छ भन्ने यो जरुरी छैन होइन तपाईँ सडकमा सबैभन्दा पहिलो अग्र स्थानमा देखिने मान्छे होइन सडकमा भएको आन्दोलन सकली मान्छेले सकली एजेन्डा उठाएर गर्छन् भने त्यहाँ सहभागी हुने कुरा आयो त्यो पनि उमेर समय परिवेश सबै कुरालाई हेक्का राख्नुपर्ने हुन्छ अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा भन्यो भने अहिले राष्ट्रिय रूपमा जुन जुन एजेन्डाहरू एक्सप्लोर भएको छ जुन जुन इस्युहरू आएको छ मैले त्यसमा सक्रिय सहभागिताका साथ बोलेको छु लेखेको छु यही हो के पुण्य गौतम थाकेको त छैनन् होइन थाक्ने हार्ने भन्ने कुरै भएन यो त हजार माइलको यात्रामा हामी निस्किएका छौँ राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा हर कसैसँग लडाइँ लड्न हामी सक्षम छौँ र काहीँ थाक्दैनौँ चुक्दैनौँ झुक्दैनौँ र कतै रोकिँदैनौँ अब हामी ठ्याक्कै टुरिस्ट पोइन्टमा जाउँ यति बेला भारतले अखण्ड भारतको नाममा नेपालको कपिल वस्तु लुम्बिनी लगायतका विभिन्न ठाउँहरू राखेर त्यहाँ नक्सा जारी गरेको छ तर नेपाल सरकार चुइक्क बोल्न सकिरहेको छैन यसमा के भन्नुहुन्छ लाछारी विदेशी दलाली दासताको पराकाष्ठा हो त्यो तपाईँलाई एउटा कुरा भनिहालौँ म जीवनमा धेरै पटक राष्ट्रियताको लागि लडाइँ लडेर आएको मानिस हुँ पटक पटक उहाँले पनि सायद प्रोफेसनल करियरमा होस् प्रहरीको सेवामा रहँदा होस् अफिसर हुँदा होस् या बाहिर राष्ट्रियताको मामिलामा हाम्रो केपी शर्मा सरले पनि कहीँ कतै सम्झौता गरेको देखिदिनु भयो एउटा कुरो तपाईँलाई भन्न चाहन्छु mm -hmm. मैले बालन शाहजीका विगतका कतिपय गतिविधिमा आफ्नो क्रिटिकल अप्रोच राखेँ होला त्यो त्यो बेलाको म्याटर हो आज आजको दिनमा म बालेन्द्र शाह भनिने बालेन शाहजीलाई उहाँले ग्रेटर नेपालको नक्सा राख्ने जो हिम्मत गर्नुभएको छ एउटा देशभक्त कामको लागि उहाँलाई म सल्युट गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु धन्यवाद क्या क्याबात बालन शाहजी भन्न चाहन्छु काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले प्रधानमन्त्रीले नसकेको काम गर्नुभयो उहाँलाई धन्यवाद छ किनभने तपाईँले भन्नुभयो भारतको संसद लोकसभा राज्यसभामा उनीहरूले त्यो कृत्य जाली झेली अनाधिकृत र इतिहास को गलत हवाला दिए जो नक्सा mm -hmm. तो वास्तव में जल्द लायक छोड़ प्रतिकार में हम शासक वर्ग मंत्री परिषद प्रधानमंत्री प्रचंड देववाले सब सत्तारूढ़ गठबंधन यदि उसको हिम्मत थी ये कायर राची पामर हुतीहारा थे दन, पानी मरुरा थे दन, यिनीहरूले सिंहदरबार वा बालवाटारमा टाङ्नु पर्थ्यो अथवा यिनीहरूले ग्रान्ड एनाउन्स गर्नु पर्थ्यो कि अब बन्ने संसदमा हामी ग्रेटर नेपाल पूर्व प्रतिष्ठा पश्चिममा काँगा सन् अठार सय सोह्रको सुगौली सन्धिमा गुमेको भूभाग महान ग्रेटर नेपाल जुन त रियालिटी हो नि त भारतले पो नक्कली नक्सा थियो कहिले पनि छैन भारत कहिले पनि ग्रेटर भारत छैन एउटा कुरा ख्याल गर्नु पनि यो अलिकति सन्दर्भ सामग्री हुन्छ म एकै मिनट लिएर एउटा व्याख्या गर्छु सिक्किम नि मिसन भन्ने आरके यादवको किताबमा धेरै कुरा उल्लेख छ तपाईँले पनि पढ्नुपर्छ सिक्किम निलिसकेपछि रको संस्थापक चिफ रिसर्च एन्ड एनालाइसिस विङ्ग्स भारतीय जात संस्था त्यसको संस्थापक चिफ आरएन कावललाई इन्दिरा गान्धीले एउटा घटिया असाइनमेन्ट मिसन दिइन् त्यो के थियो भने अब नेपाललाई पनि निल्नुपर्ने अथवा कमसेकम तराई टुक्राउनु पर्ने मिसन त्यो घटिया मिसन दिइन् तर नेपालको सौभाग्य यो हिमवत खण्ड खास गरी देवाधिदेव महादेवको आशीर्वाद रहेको यो क्षेत्र जसले यो क्षेत्र विरुद्ध गिद्ध दृष्टि गाड्यो जसले यो महान देश विरुद्ध धावा बोल्यो त्यसको भौतिक रूपै अन्त्य भएको छ चाहे त्यो सरदार वल्लभ भाइ पटेलको कुरा गरौँ चाहे इन्दिरा गान्धी इन्दिरा गान्धीले जब चुनाव नराम्रो छ हाबी पछि उनको हत्या पनि हो त्यसपछि त्यो मिसन तुइयो त्यो अधुरो हत्या मिसनको वारिसय भएर देखा परेका छन् नरेन्द्र दामोदर दास मोदी चायवाला यिनीहरूले के गरेका छन् भने यहाँ मस मोबाइलमै छ यहाँ देखाउनु जरुरी पनि छैन होइन आरएन कावलले ग्रेटर हिन्दुस्तानको एउटा नक्सा बनाएका रहेछन् त्यो ग्रेटर हिन्दुस्तानमा सिँगै नेपाललाई हालेको छ उनीहरूले व्याख्या कसरी गरे भने भारतवर्ष भनिदिउँ उनीहरूले नयाँ डिप्लोमेटिक तरिका अप्नाए उनीहरूले धर्म र समुदायमा खेले उनीहरूले के भने भने जसरी एउटा कुरा ख्याल गर्नु होला ग्रान्ड पोलिटिकल कन्सपरेसी अन्तर्गत ज्यूजहरू युदीहरूको रिमल्यान्ड मदर ल्यान्ड भनेकै इजरायल हो भनेर उनीहरू जसरी प्यालेस्टाइनीलाई धपाउँदै दे नयाँ देश बनाए नि त्यसै गरी युगोसराबियाको नक्सा समाप्त भयो नि <laughs> उनीहरूले गर्न खोजेको के रहेछ भने ग्रेटर हिन्दुस्तान उनीहरूले आफ्नो देशलाई हिन्दू राष्ट्र त घोषणा गर्न सकेका छैनन् तर ग्रेटर हिन्दुस्तान भनेर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने त्यसपछि ग्रेटर हिन्दुस्तान नेपाल पनि हिन्दुस्तानै हो भन्ने र यसको सबभन्दा कृत्य र जाली झाली काम कहाँ भएछ भने मैले इतिहासविदहरू छ बाक्कै यो बिचमा टियुका प्रोफेसरहरूसँग कुराकानी गरेँ दिव्य उपदेशमा केपी शर्मा ओलीजी ऊले एकचोटि भन्नुभएको थियो नि धेरै हावाधारी कुरा पनि राखेको छ भनेर त्यहाँ एउटा वाक्य घुमा घुसाइएको रहेछ असली हिन्दुस्तान त नेपालै रहेछ जबकि पृथ्वीनारायण शाहले त्यो भन्नु नै भएको थिएन भन्ने कुरा आएको छ बानसी बनारसमा त्यो छापियो <laughs> र इन्डियनहरूले त्यो कुरा त्यहाँ घुसाए भन्ने कुरा अलिकति यसलाई होइन म एकदम यसलाई कम्प्लिट गर्छु हाम्रो देश भनेको वैदिक सनातनी देश हो वैदिक सनातनी धर्म भनेको वैदिक सनातनी हो हिन्दू भनेको सम्प्रदाय हो हिन्दू भनेको फिलोसफी हो सिन्धु नदीको सभ्यता सिन्धु घाटीको सभ्यताको प्रतिनिधित्व गर्ने सिन्धुबाट अपभ्रंश भएर हिन्दू बढ्यो यसको इतिहास लाखौँ वर्ष पुरानो छैन तर हामी वैदिक सनातनी अहिले हाम्रो धर्म के बनाइदियो सम्प्रदायलाई धर्म बनाइदियो सर्वधर्म समभाव धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी देश बनाउनु पर्छ नेपाललाई खबरदार हिन्दू राष्ट्र बनाएर ग्रेटर हिन्दुस्तानभित्र नेपाललाई घुसपेट गराएर नेपालको अस्तित्व समाप्त गर्ने षड्यन्त्र छ केन्द्रीय तथ्याङ्क विभागमा अब हामी खबरदारी गर्दैछौ <laughs> र आर्थर जे प्रतिवेदन दिए नि त्यसमा नेपालको हिन्दू अतिवादीहरूले भारतबाट पैसा खान्छन् त्यो कुरा हो हामी सब प्रमाण खान्छन्टिक अमेरिकी विदेश मन्त्री राष्ट्रपतिको प्रतिवेदन फेक हुँदैन याद गर्नु होला आरएसएस हिन्दू अतिवादी संगठनभित्र सिआइएको घुसपाट छ त्यहाँबाट उसले सबै सूचना लिइसकेका छ मैले भन्न खोजेको के भने केन्द्रीय तथ्याङ्क विभागले अब धर्मको माहौलमा वैदिक सनातनी लेख्नु पर्यो भनेको रूपमा हेर्दाखेरि नेपाल राष्ट्र बन्नु यही ग्रेटर हिन्दुस्तानको मोडिफिकेसनको रूपमा अखण्ड भारत आयो जहाँ उनीहरूले लुम्बिनी अनि कपिल वस्तु समेटे जुन आपत्तिजनक छ र त्यसको बदलामा बालेन शाहजीले जुन नङ्गली नक्सा प्रकाशित गर्नुभएको छ आफ्नो कार्यकक्षमा टाङ्नु भएको छ पूर्व पश्चिममा काँगा सहितको विशाल नेपालको त्यो बापत उहाँलाई म सलाम कृष्णज्यू अब ठ्याक्कै उहाँले बालेन शाहको सदैव आलोचना गरिरहने पुण्य गौतमले आज सलाम ठोक्नु भएको छ र नेपाल सरकारले अहिलेसम्म जुन अखण्ड भारतको कुरा बाहिर चर्चामा आयो तर पनि यस विषयमा सरकार बोल्न सकेन आज एउटा बालेन्द्र शाह काठमाडौँको मेयर साहबले यसप्रति एउटा आँट गर्नु भएको छ कसरी लिनुभएको छ यसलाई राम्रो प्रश्न सोध्नुभयो यो राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डता धर्म संस्कृति परम्परा इतिहाससँग गाँसिएको यो तपोभूमिमाथि जुन एउटा भारतले धावा बोल्यो यो अत्यन्त चाहिँ गल्त गलत, गलत परिस्थिति उब्जाएको छ अब तपाईँको चाहिँ के त भन्दाखेरि यहाँ भनिन्छ यो वास्तवमा भारत खण्डे जम्बुद्वीपे आर्यवर्तान्तरगत देशे नेपाल राज्य भारत खण्डे जम्बुद्वीपे भारतवर्षे नेपाल खण्डे हो तर यसलाई अपभ्रंश गराएको नेपाललाई खण्ड भनेर चाहिँ तपाईँको संस्कृत सङ्कल्पमा नै त्यो परिभार्जित गरिएको अवस्था छैन र यो मानेमा के छ भन्दा पश्चिम किल्ला पूर्व पूर्वमा टिस्टा थियो भन्ने हाम्रो गीतै छ भने यो कि पश्चिम कि काँक्रादेखि होइन तपाईँको यो ऊसम्म र त्यो हाम्रो चाहिँ यो तनह के अरे तपाईँको चाहिँ नौतुनमा इलाहाबाद गङ्गा होइन यावत चाहिँ तपाईँको चाहिँ यो हिमवत खण्ड जति के छ भन्दा हाम्रा ग्रेटर नक्सा जुन भनौँ सन् उन्नाइस सय भनौँ सोह्रमा सन् उन्नाइस उन्नाइस सयमा चाहिँ त्यो ग्रेटर नक्सा अठार सय सन् अठार सय सोह्रमा सुगौली सन्धिमा चाहिँ उ गरेको हुनाले आधा चाहिँ नेपाल नेपालको भाग भारतमा विलिन भएको अवस्था तुर के छ भन्दाखेरि जसरी अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा यो चाहिँ तपोभूमिलाई कहिले पनि परा पराधीन नभएको राज्यलाई र देशलाई जबकि जब उन्नाइस सय सडचालिसमा स्वतन्त्र ब्रिटिसबाट ढाई दा सय वर्ष चाहिँ गुलामी चाहिँ सहेर चाहिँ स्वत स्वतन्त्र सो, सो, फ्रिडम प्राप्त गरेको ने भारतले अहिले आएर अखण्ड पाँच सयवटा चाहिँ राज्यहरूलाई एकीकृत गरेर बनाएको चाहिँ भारतले अहिले चाहिँ अखण्ड चाहिँ के भन्दा भारत भनेर नेपालको कपिल वर्ष तिरुकोट तिलुवाकोट समेतका नक्साहरू आफ्नो चाहिँ संसद भवनको उमा चाहिँ टाँगेर यसरी नेपाललाई च्यालेन्ज गरेछ यो च्यालेन्जमा यहाँ नेपालका त नेता हेरेन ने यिन त विदेशी कठपुद्ध दलाल नै हुन् त उनीहरूले के भन्दा आफ्नो देशको लागि देशको सवालमा राष्ट्रियताको सवालमा यिनीहरूले आज एउटा स्पष्टीकरण दिन सकेनन् उहाँले भन्नु हो बङ्गलादेशले स्पष्टीकरण मागिसक्यो उसले त बङ्गलादेश अब तपाईँको चाहिँ कश्मीरदेखि लिएर यी देशहरूले चाहिँ आफ्नो राष्ट्रिय स्वाभिमानको लागि राष्ट्रिय साम्प्रभुकताको लागि यिनीहरूले चाहिँ एउटा वफादारी रूपमा चाहिँ स्पष्टीकरण भारतलाई मागेका छन् भने नेपालका चाहिँ प्रधानमन्त्री

भ्रमण हुँदाखेरि कसरी भ्रमण त्यो कुरा तपाईँलाई थाहा नै छ आज चाहिँ त्यही भ्रमण जानको लागि छ छ महिनासम्म पापड बेलेर म कहिले आऊ कहिले आऊ भन्दा भन्दै बल्ल बल्ल चाहिँ के भन्दा तिमी त आऊ तर के भन्दाखेरि विद्यादेवी भण्डारीले यो नागरिकता चाहिँ त्यो प्रमाणीकरण नगर चाहिँ त्यो मृत अवस्थामा भएको नागरिकता विधेयकलाई जुन संशोधन सहितको थियो त्यसलाई बेताएर त्यसलाई प्रमाणीकरण गरेर खल्तीमा आएर आऊ भनेर चाहिँ मोदीको आदेश रहेको प्रचण्ड गरेर चाहिँ देशको चाहिँ बेचे यो देशको चाहिँ दुईवटा गद्दार हुन् अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल र देशको

के छ भन्दा बुझ्नेलाई इसारा काफी हुन्छ नागरिकता विधेयक जबसम्म नागरिकता विधेयक एक आत्मा सेन्ट अर्को हातमा नागरिकताको व्यवस्था नगरीकन तिमी भ्रमण गर्न आउन पाउँदैनौँ आज तपाईँको चाहिँ आज तपाईँको सिक्किम कसरी गयो सिक्किमलाई भारतले कसरी चाहिँ आफ्नो कब्जामा गर्यो पनि नेपालकै खण्डको रूपमा थियो भने आज तपाईँको चाहिँ नागरिकताको अहिले के भन्दा ब्यालेट र चाहिँ बुलेटबाट सकेनन् अब mm -hmm. के गर्ने भन्दाखेरि अब बुलेट ब्यालेटबाट सक्नुको लागि नेपाली जनता अल्पमत पार्ने विदेशीलाई नागरिकता दिने एक आत्मा सिन्दुर एक आत्मा तपाईँको विश्वमै नभएको इतिहास नेपालमा रच्ने त्यसपछि के भन्दा ए डेढ करोड नागरिकहरूलाई भारतीय नागरिकहरूलाई नागरिकता दिएर सहज रूपमा दिएर दे यो देशमा चाहिँ फेरि संविधान सभाको चाहिँ चुनाव निर्वाचन गराएर यो देशलाई अघोषित रूपमा चाहिँ जिम्मा दिनुको लागि यो परिस्थिति जन्माउने त अहिलेको राष्ट्रपति र प्रधानमन्त्री हो भने कि यस्तालाई सलाम गर्ने खुट्टाँग ढोग्ने यो जल खाने यो राष्ट्रघाती होइनन् यसले देश दोह गराएको छैनन् त्यो नागरिकता भनेको जब मृत अवस्थामा रहेको नागरिकतालाई ती संसदका चाहिँ संसदमा किन सलफल भएन जन जनसर्वोच्चताको किन कदर भएन त्यो बस किन भएन चोरबाट लगेर देशले जिम्मा दिनलाई तपाईँले राम्रो मान्ने आरोप आरोप होइन हकिगत सत्य हो यो राष्ट्रको मामला हो देशको मामला हो देश सुरक्षित हुनुपर्छ यिनीहरूको वृत्ता हो देश मनपरी गर्नु पाउने तँ उनीहरूले दुईवटा पात्रलाई देश निकाले गर्नुपर्छ होइन भने राज्यद्रोहको मुद्दामा मुद्दा चलाउनु पर्छ राष्ट्रपति बनेको प्रधानमन्त्रीको ऊ त ठेकदार हो जनताको एउटा चौकीदार हो कसरी ठुलो मान्नुहुन्छ भने देशलाई त्यस्तो घात गरेर अनि सलाम गरेर सत्तामा बस्छ लाज लाग्दैन सत्य त सत्य बोल्नु पऱ्यो नि सवाल त देशको तपाईँ हाम्रो हामी शरणार्थी बन्न जाने कहिले पनि पराधीन नभएको देशले आज चाहिँ नागरिकताको माध्यमबाट सिक्किमीकरण गर्नुको लागि यो खेल खेलिरहेका छन् भने आज संसदमा पनि भएका भनौँ व्यक्तित्वहरू यस्तो अखण्ड अखण्ड भारतले चाहिँ नेपालको चाहिँ भूभाग गाबे गाबे गाबेको नक्साहरूले चुप लगाएर किन बसेका छैनन् प्रतिवाद किन गरेर गरेका छैनन् त्यहाँ त प्रधानमन्त्री संसदमा चाहिँ

के क्या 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 के भने खै बाटो खोइ शिक्षा खै स्वास्थ्य खै सरोगज खोइ विकास खोइ उन्नति खोइ प्रगति अहिले छ छ महिनासम्म चाहिँ यो चाहिँ खिचडी बन्यो छ महिनामा दुईवटा दे सर केपी शर्मा ओलीले चाहिँ बनाएको बनाइदिएको सरकार पचेन mm -hmm. र अहिले फेरि अर्को चाहिँ देववर्ष गएर चाहिँ प्रचण्ड सरकार बनाए दुई दुईवटा सरकार छ महिनामा परिवर्तन छ छ महिनासम्म मन्त्रीमण्डलले उठाउँदैन अस्ति बोकेर पराष्ट्र मन्त्री चाहिँ नियुक्ति गरेको थियो आज चाहिँ सत्ता स्वार्थको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ बलिदिएन तपाईँ हाम्रो रगत र पसिना चुसेर यिनले देशलाई चाहिँ यहाँसम्मको चाहिँ अवस्थामा पुऱ्याए अनि यिनलाई यिनलाई कारवाही हुने कि नहुने अझै पनि यिनलाई चाहिँ किनभने मलाई उहाँको नामसँग पनि सम्मान छ केपी शर्मा ओली जसले कालापानी लिपुले समेटिएको महान नक्सा जारी गर्नुभयो त्यो पनि एक प्रकारको ग्रेटर नेपाली हो तपाईँलाई म भन्छु हिम्मत छ भने हामीले एउटा काम गर्नुपर्छ मलाई ताजुब लाग्यो आश्चर्य लाग्यो नागरिकता विधेयकको विषयमा रवि रामी छानेजी यो सुरुका दिनमा राम्रो स्ट्यान्ड लिनुभयो धन्यवाद भन्छु तर पछि उहाँले खुट्टा कमाउनुभयो उहाँ पनि सस्तो लोकप्रियताको भाउतोमा जसो जसो बाहुन बाजे होसे ऊसे स्वाहा

यो लुगा कति सुहाएको हो किनभने तपाईँको जिउ छ नि जिउबाहेक हिउँ खानुहुन्छ तर शरीर अथवा जिउ भनेको राष्ट्र हो आत्मा भनेको राष्ट्र हो त्यो छैन भने के गर्नुहुन्छ खुद्रा मसिना झिना मसिना कुरामा नहल्झ अब म पोइन्टमा बुलेटमा जान्छु नागरिकता विधेयकको हामीले किन विरोध गरेका छौँ यसका चारवटा कारण छन् हामीले के भन्यौँ भने केपी शर्मा ओलीज्यूले पहिला अध्यादेश लिउँदा उहाँलाई थाहा थियो उहाँले छिटोभन्दा छिटो अध्यादेश ल्याएर किन त्यो गर्न खोज्नुभयो भने यिनीहरूले यो नागरिकता विधेयकमा उहाँ सरले भने जस्तै हात हातमा पात पातमा नागरिकता त्यही दिन बाँड्ने जुन दिन मङ्गलसूत्र ढल्काएको अथवा सिउँदो वा सिन्दुर ढल्काएको होस् त्यही दिन विदेशी चेलीहरूलाई नागरिकता दिने विदेशी ज्वाइँ जति सबैलाई खरपै नागरिकता दिने अनि त्यसपछि विदेशी भान्जा भान्जीलाई दिने अनि विदेशबाट ओपन बोर्डरको दुरुपयोग गरेर नेपालमा व्यवाविषे छोडिएका लाखौँ करोडौँ व्यभाविसे र वंशजको नागरिकता दिने

सार्वम संसद भने होइन तपाईँ सार्वम संसद भन्ने यदि अस्तित्व स्वीकार गर्नुहुन्छ भने सांसदहरूले राख्ने एउटा <laughs> कुरो देशभक्तहरू कोही न कोही को त होला तर राख्न तयार छन् हामी पनि राख्न तयार छौँ अलिकति मैले नागरिकता विधेयकको विषयमा तपाईँलाई क्लियर गर्नुपर्छ हामी तराईको विरोधी होइनौ तराईमा वा देशैभरि नेपाली नागरिकको सन्तानले नागरिकता पाएका छैनन् महान साहित्यकार पारिजात नागरिकता नपाएर वड़पीड आयोग तो तर भारतीय मूल नागरिकता पाने राजेन्द्र महत्व मंत्री भैस विडम्बनापूर्ण अवस्था क्यों उप प्रधानमंत्री समय भैयादा अब यह देश को, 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 को उन्ड को मिशन के ग्रेटर हिंदुस्तान वखंड भारत नेपाल हिंदू राष्ट्र घोषणा करने अनि त्यसपछि वैदिक सनातनी धर्मलाई समाप्त गर्ने नेपाल किताब अनुसार नेपालमा सभ्यता जाति धर्म लिङ्ग भाषाको बिचमा लडाइमा मचाएर नेपाललाई फेल्ड स्टेट बनाउन खोजिरहेका छन् एउटा कुरो दोस्रो कुरो नेपालमा जस्तो सिकेर आउ अनजेन्टेटिभ पिपुल्स एन्ड पब्लिक अर्गनाइजेसन युएनपिओमा तराई भन्ने मध्य देश घोषणा गरेको छ राखेको छ त्यो मानिस अहिले पनि जय मधेस भन्छ जय देश नेपाल जय मातृभूमि नेपाल भनेर उसले कहिले पनि भनेको छैन त्यो पार्टीको नामै जनमत किन ना राखेको भने भविष्यमा त्यहाँ जनसङ्ख्या भरिभराउ विदेशीको गरिसकेपछि यो त नेपालै होइन भनेर जनमत सङ्ग्रह गरेर तराईलाई खण्ड पिखण्ड गर्ने छुट्याउने अनि अर्को कुरो अब नि यो देशमा एउटा एजेन्डा जबरजस्त आउँदैछ ख्याल होला प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री त्यो इन्डियन एजेन्डा हुँदैछ पश्चिमा एजेन्डा त्यसको तर्क म दिन्छु किनभने आज रवि लामी सानेजी हेरेर लाग्दो हो यो एजेन्डा आएपछि हामी राष्ट्रपति हुन्छौँ वा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित नेभर यो एजेन्डा त्यतिखेर लागू गरिन्छ जतिखेर नेपालभित्रै नेपाली अल्पमतमा हुन्छन् त्यसबेला सहजै कुनै शिखे राउत महन्त ठाकुर वा राजेन्द्र महतोले जित्दैछन् नेपाली मूलका मूलवासीहरूले या जित्दै जित्दैनन् नेपाल कब्जा हुन्छ महेन्द्र चौधरी नै हाबी हुन्छ एउटा कुरो <laughs> दोस्रो कुरो तपाईँले नागरिकता विधेयकको कुरा गर्नु <laughs> नागरिकता दिनुपर्छ उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउने नक्कली नागरिकता सारा क्यान्सल गर्ने र असली नागरिक जो नागरिकताबाट वञ्चित भएका छन् पहिचान नखोजेकाहरू पनि छन् नेपाली आमा अब जस्तो अवैध गर्भबाट जन्मिएका ती सबै नागरिकता तीले विदेशी सबै कृते नागरिकतालाई खारेज गरेर यो देशमा सिमानामा कार्य तार लगाउनुपर्छ हो <laughs> हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा जान्छौँ कब जान्छौँ कहिले जान्छौँ जब यो धेरैले अहिले पनि दोहोरो नागरिकता लिएर बसेका छन् एउटा रवि लामी छानेलाई अहिले उहाँले कारवाही पनि भोग्नुभयो त्यही विषय अहिले पनि उहाँको मुद्दा जारी नै छ नागरिकता त्यो टुङ्गियो तर अहिले पनि राहदानीको विषय बा बाँकी नै छ अहिले पनि दोहोरो नागरिकता लिएकाहरू देशको का यहाँ गाउँपालिकाको अध्यक्ष बनेका अवस्था छन्

तिन uh, सय साठी डिग्री कोणमा यो टर्न गरेर अहिले उहाँ गौरव तरिकाले नागरिकता विधेयक पास गर्नुपर्छ उहाँको गुनासो के रहेछ भने प्रक्रियामा ल्याएन हौ छलफलमा ल्याएन हामी पास गर्न आतुर थियौँ एमेन्डमेन्ट हो प्रक्रियामा असहमति रहेछ कन्टेन्टमा होइन उहाँले त्यो देखाउनु भएको छ त्यसकारण म भन्छु राष्ट्रियताको मुद्दामा कसैसँग सम्झौता हुन सक्दैन यो देश हामी युगिया बस्निया हर्ष बन्न दिँदैनौँ क्याटलगोरिया स्पेनबाट जोगाउन जुन बुद्धिमत्ता प्रयोग गरियो त्यही बुद्धिमत्ता प्रयोग गरेर यो देश हामी जोगाउँछौँ इरिट्रिया हुन दिँदैनौँ अनि इस्टिमोर हुन दिँदैनौँ र उहाँले पनि यसमा थप भन्नुहुनेछ एउटै कुरो mm -hmm. निष्कर्षमा के भने मुर्रा भैँसी mm -hmm. सराष्ट्रियता नागरिकता साटेको कुरा आयो यो चाहिँ मलाई अलिकति हास्यास्पद मुन्द्रेको कमेडी क्लबको म्याटर जस्तो लाग्यो क्या भ्लादिमिर mm -hmm. पुटिनको एउटा भिडियो भाइरल हो हु भनेको यता प्रचण्डजीवी मुर्रा भनेको संसदमा mm मुर्रा -hmm. भनेको रागो यो मुर्रा भैँसीको आलोचना नगरौँ किनभने विषय अखण्ड भारतको नक्साको हुनु पर्थ्यो मूल विषय हुनु पर्थ्यो नागरिकता विधेयकको हुनु पर्थ्यो तर त्यसलाई तपाईँलाई एकदम गर्ने हो युट्युबमा के भिडियो भाइरल हुन्छ त्यो अनुसार बोल्ने फेसबुकमा के आउँछ त्यो बोल्ने

सबै कुरालाई अब भुटानी शरण भुटानी शरणार्थीको चाहिँ यो चरम चाहिँ पुगेको चाहिँ यो उत्कण्ठ र चाहिँ वारदातको घटनाक्रममा चाहिँ हाई प्रोफाइलका मान्छेहरू संलग्न भएको अवस्थालाई यीलाई ओझेल पार्नको लागि भैसिलो ल्याएर के गर्यो संसदमा नचाउने रमाइलो के एउटा गायनको चाहिँ बाँसुरी बजार जस्तो यो कुनै पनि अर्थ नबर्थ गोविन्द गाई हो कि त उनीहरूले हाम्रो भनाइ के त भन्दा उहाँकै कुरालाई गर्दा विगतमा अङ्गीकृत चाहिँ वैधानिक रूपले जसरी पाए पाए भनौँ पाएका नागरिकहरूको नागरिकहरूकै सन्तानहरूले हजारौँ सन्तानले नागरिकता पाएका छैनन् अहिले पनि यो यो कसरी व्यवस्थापन गर्ने भन्ने राज्यको सरकारको प्रधानमन्त्रीको त्यहाँ गृहमन्त्रीको सोचै छैन राष्ट्रपतिको सोचो छैन हेर्ने हौ नेपाल भारत भारतलाई कसरी चाहिँ खुसी बनाऊ तु भाइ जनता गाँस बाँस कपाल शिक्षा स्वास्थ्य हरेक प्रकारको चाहिँ यो भनौँ जनजीविका सवालमा आर्थिक मन्दीका सवालमा यो के भएको छ चुप लिएर यिनीहरूले आफ्नै भत्ता बढाएछन् अब पहिला चाहिँ संसदबाट सांसदले त्यो भन्दा पाँच भनौँ सांसद पा कोषबाटको छ करोड नखाने यो ठिक भएन यो आफन्तवाद कृपावादमा लाग्यो भनेर उसलाई त्यही संसदबाट खारेज गरेको अहिले चाहिँ प्रत्येक संसदले सांसद विकास कोषको फेरि पाँच करोड खार ताली बजाएर बसिहाल्छन् अब एउटा तपाईँले हेर्नुहोस् यदि जानुभएछ भने यो सांसद विकास कोषको पर्सामा गएर हेर्नुहोस् सांसद विकास कोष भनेर एउटा यस्तो एउटा गेट बनाएको छ है तर पाँच छ करोडको तँ बेला तर यिनले गलत गलत आफ्नै हिताय आफ्नै स्वार्थको लागि जनताको हितको लागि जनताको स्वार्थको लागि जनताको चाहिँ राष्ट्रको विकासको लागि राष्ट्रको सुरक्षाको लागि यिनले केही पनि गरेन आज जो चिच्याइरहेछन् त्यो संसदमा त्यहाँ चालिस पर्सेन्ट बजेट चाहिँ आफ आप, आफ्नै शक्ति र पावरमा चाहिँ विनियोजन भएको छ त्यहाँ पनि मतभेद छ

तपाईँको के भन्दाखेरि अब पर्सामा चाहिँ तपाईँको चाहिँ एउटा कुनै भनौँ मेडिकल कलेज बन्नको लागि तपाईँको बाइस करोड गयो भने अन्य जिल्लामा चाहिँ एउटा स्वास्थ्य चौकी बन्नको लागि विनियोजन त विभेद हो क्या <laughs> बजेट त्यो हिसाबले समग्र रूपमा समायोजन गर्दाखेरि सबैलाई समानुपातिक चाहिँ बिजेट बजेटको विनियोजन भएको भएन र त भने बजेट विनियोजन भए तापनि त्यसको आय स्रोत कति कहाँबाट ऋण धन कति देशको चाहिँ भनौँ राष्ट्र सङ्कलन कति यावत कुराहरू पार्दो छैन यो सधैँ पुरानो कर्मकाण्डीको रूपमा आएको छ यो बजेटबाट यो देशको विकास समृद्धि उन्नति हुँदैन आफ्नो सानो सिद्धायौँ जुन नागरिकता जुन पाएका छन् जसले एउटा चाहिँ के भन्दा रिचार्ज कार्ड किन्नको लागि तपाईँको ब्याङ्कको चाहिँ के भन्दा एउटा खाता खोल्नको लागि पाएका छन् व्यवस्था छैन कि त ती अनागरिक हुन् भने उनले त्यहाँनिर आर्जन गरेको सम्पत्ति समेत राज्यले कब्जा गरेर जहाँको त्यो पठाउन सक्ने हिम्मत गर्नु पर्यो होइन भने उनीहरूले गरे यिनीहरू गरेको गल्तीबाट ती सन्त वञ्चित हुनु भएन त्यो व्यवस्था हुनुपर्छ त्यो मान्यता हामीले मान्छौँ तर यो जो अहिले के भन्दा एक एक लेना, एक एकासले देन पैसाको बलमा राज्यको चाहिँ अस्मिता मेचेर देशको सार्वभौम सत्ता अखण्डता र सम्पूर्णतालाई बलिदान दिएर अहिले जुन एउटा राष्ट्रघाती कदमको नागरिकता छ पूर्णतया खारेज हुनुपर्छ यसमा उहाँले भने जस्तै अब संसदले नयाँ ऐन ल्याएर वास्तविक <coughs> नेपाल राष्ट्रपति होइन कानुनी गैर कानुनी छ गैर संवैधानिक छ किनभने विद्यादेवी भण्डारीज्यूले पास गर्न रिजेक्ट गरेको यो नेपालको सिक्किमीकरण फिजिकरण मोरिसिस जस्तो बनाउने गेम प्लान हो भनेर उहाँले डस्टबिनमा हालेको यो विधेयकलाई उहाँले गैर कानुनी ढङ्गले प्रमाणीकरण गर्नुभएको छ यसमा राष्ट्रपतिले आफ्नो सम्मान गुमाउनु भएको छ र सिङ्गो संसद पनि लाचार छाया जस्तो देखियो नेकपा एमाले लगायतका देशभक्त दलहरूको अब आपती आपती आप हो, आप यो मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले खारेज गरिदिन्छ न्यायको मन्दिर भनेर उसले आफूलाई प्रमाणित गरिन्छ गर्छ महत्वपूर्ण कुरा उठाउनुभयो तपाईँले केही पात्रको नाम लिनुभयो मलाई देखाउनुहोस् संसद विकास कोष सांसद विकास कोषको पाँच करोड रुपियाँ म लिन्न भनेर छाती ठोकेर त कसरी घोषणा गरेको छैन कुरा गरेर कुरा गरेर हुन्छ ज्ञानेन्द्र साईजी वा रविरामी छानेजी कसले म लिन्न भन्नुभयो मलाई देखाउनुहोस् क्याटेगोरी भन्नु पर्यो छाती ठोक्नु घोषणा गर्नु पर्यो यो लुटतन्त्र हो यो वास्तवमा पुरानो मोडलमा आएको लुट तन्त्रलाई हामी अनुमोदन गर्दैनौँ धन्दा चलाउन खोजिएको छ आर्थिक रूपमा ताट पल्टिएको देशमा खर्च बढी गरेर अनि त्यसपछि यो विकास बजेटको काले काले मिलेर भाले खाने जुन षड्यन्त्र छ त्यो विरुद्ध उभिनु पर्छ भनेर म यहीँबाट भन्न चाहन्छु

एउटा कुरो के भन्दा सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँकी टेलिभिजनद्वारा म के जानकारी जान् दिन चाहन्छु भने एउटा mm -hmm. चाहिँ एउटा भनौँ न डिग्री होल्डर होइन त पिएचडी होल्डर एउटा युवा नेतृत्वलाई mm -hmm. जब तपाईँले पार्टीमा प्रवेश गराउनु भयो भने त्यो पार्टीको मात्रै भएर समग्र राष्ट्रको खाका गर्नको लागि उहाँको यो विज्ञता क्षमता योग्यता दक्षता त्याग तपस्या समर्पण र राष्ट्रभक्तिलाई कदर किन गर्नु न केपीजी मेरो अहम प्रश्न हो वहाँ लही ठावर राष्ट्र निर्माण को अभियान में मा, पार्टी मात्र होना एज mm -hmm. ए होल देश को विस को मार्गचि कोर्नी ठाव मा स्थान में वहाँ से सम्मान कर मेरे अंतर आत्मा अनुरोध और अपील देश के पूर्व प्रधानमंत्री केही राष्ट्रवादिता छुपेकोले था हामीले सम्मान गरेको व्यक्तित्व भावनाले उहाँको उहाँले तपाईँको आफ्नो व्यक्तित्व नेतृत्वले उहाँलाई सम्मान गरेर एउटा प्रणत र एउटा खाका तयार गर्ने ठ्याक्कै गर यो या सोसियल मिडियामा झर्नु हो कि इन्टरभ्यूको जुन

सायद म केन्द्रीय कमिटीमा आउनु होला आशा गर्नुहोस् <laughs> किनभने मेरा पनि केही रिजर्भेसन थिए होला त्यो फुलफिल हुन्छ अब अब अर्को कुरो जस्तो तपाईँले पोइन्ट ल्याउनुभयो नि <laughs> अब हामीले राज्य अहिले राज्य जुन गैर जिम्मेवार पाखण्डी ढङ्गले अगाडि बढेको छ एकातिर विकासको नाममा लुटतन्त्रमा मचाएको छ दोस्रो कुरो विदेशीहरूको पाउमा राष्ट्रियता समर्पण गरेर यो देशको सिक्किमीकरणमा फिजीकरणको गेम प्लानलाई बुलेट ट्रेनको गतिभा अगाडि बढाएको छ mm -hmm. र अर्को योभन्दा पनि डेन्जर कुरा के भने मानवाधिकार मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी कानुन नेसनल ल इन्टरनेसनल ल इन्टरनेसनल जोस्पेन्डेन्ट सुप्रिम कोर्ट सबैलाई गम्ब्राङ गुम्रुङ ढालेर सबैलाई धोती लगाइदिएर यो सरकारले mm -hmm. दण्डीनतालाई प्रोत्साहन गर्ने गरी रेशम चौधरी जस्तो मान्छेलाई सर्वोच्च अदालतको फैसला विपरीत सात खत माफी दिएर बाहिर ल्याए हामी रेशम चौधरीको व्यक्तिगत रूपमा विवेदी होला नहौं कुरा मेरो सहमति असहमतिको बेग्लै कुरा हो तर सरकारले तर अदालतले यो बिचमा दुईवटा काम गरे एउटा नागरिकता विधेयकको विषयमा एउटा स्ट्यान्ड लियो सायद यो खारेज गर्ने तहमा जा जाओस् अर्को रेशम चौधरीको मुद्दा मात्रै होइन भर्खरै माननीय न्यायाधीश प्रकाश बहादुर रावतजीको इजलासमा सुनवाई हुने गरी गौर हत्याकाण्ड जुन उजुरी लिन पनि मञ्जुर गरेको थिएन उहाँ त त्यहाँ प्रहरी प्रमुख भएरै बस्नु भएको थियो घटना जहाँ एकदम अमानसिक क्रूप ढङ्गले विदेशबाट भाडाका टटुहरू ल्याएर नेपालमा हत्याकाण्ड मचाइएको थियो त्यसको पनि फाइल खोल्नुभयो अपराधीहरूलाई कारवाही गर्नको निम्ति गौर कुरा पनि उठाउनु भएको छ नजिकबाट त्यो घटनाक्रम अत्यन्त चाहिँ पशुबद्ध होइन यो काण्डमा सत्ताइसजनाले चाहिँ ज्यान गुमाउनु परेको अवस्था पनि छ विदेशी नेपाली स्वदेशका हो विशेष गरी त्यहाँदेखि उपेन्द्र चाहिँ महत्त्वको नेतृत्व नेतृत्वमा यो कुरा घटनाहरू घटेका हुन् अहिले सरकारलाई गाली गर्नु अथवा हजाउनु ध्यान ध्यान आकर्षण गर्नु हाम्रो कर्तव्य पनि हो रेशम चौधरीको हकमा रेशम चौधरीसँग हाम्रो व्यक्तिगत ऋषि पूर्वाग्रह होइन तर सिस्टम विधि प्रक्रिया अनुशासन उच्च अदालत र सर्वोच्च अदालतबाट पनि के भन्छ जन्म कैद भएकोलाई त्यहाँ त वीर चाहिँ

त्यो उनीहरूले के भन्दा यो गैर कानुन कानुन सम्बद्ध पनि छैन यस्तो चाहिँ नर हत्याकोमा चाहिँ उन्मुक्ति दिनु सरासर गलत हो यो चाहिँ के भन्दा सर्वोच्च अदालतबाट पनि के भन्दा जन्म कैद भएको हुनाले सर्वोच्च अदालतको पनि के मानानी गरेर संसदको पनि मानाहानी गरेर एकल काटी रूपमा राष्ट्रपतिले र प्रधानमन्त्री परिषदको निर्णयबाट भएको यो जुन वार्दातमा उन्मुक्ति पाएको छ यो योमा चाहिँ पुनः चाहिँ के भन्दा भन्ने एउटा मान्यता गोर हत्याकाण्डमा चाहिँ भनौँ उपेन्द्र महतो सहितलाई कारवाही हुने फाइल खोलेको छ सरकारले भुटानी नक्कली भुटानी नेपाली शरणार्थीलाई भन हाई प्रोफाइलका चाहिँ पूर्व चाहिँ गृहमन्त्री समेत आएका छन् दुईवटा कुरालाई हामीले सम्मान पनि गर्दै गरिरहेका छौँ तेस्रो कुरो म के भन्न चाहन्छु भने हेर्नुहोस् एउटा सानो कुरो के छ भन्दा हात्ती बिनाको हस्तिनापुर बाँदर बिनाको बिन्द्रावन र चाहिँ मेरुदण्ड बिनाको शरीर र अभिभावक बिनाको राज्य त्यही हालको अवस्था भएको छ त्यसैले <स्टारी> के छ भन्दाखेरि यो देशलाई बचाउनको लागि देशको स्वाभिमान र राष्ट्रियता र हाम्रो विगतमा भएको प्रतिष्ठा इज्जत सम्मानलाई बचाउनको लागि अहिले चाहिँ के भन्दा यो चाहिँ हिन्दू सनातन धर्म संस्कृति परम्परा इतिहास हाम्रो पहिचानलाई बरखरार राख्नको लागि मिलेर लागि प्रश्न कहाँ रह्यो भने जस्तो तपाईँले यति बेला रेशम चौधरीलाई माफी दिनु हुँदैन सरकारले गलत गर्यो भनिरहँदा तपाईँ एउटा पूर्व डिएसपी भएको नाताले तर त्यहाँ डिएसपी ढोग्न जानुपर्ने अवस्था छ उहाँको सरुवा भएको छ नेपाल प्रहरी त्यहाँ त के भन्दा यो चाहिँ यो सरकार सरकारै यो त ठेकदार सिआईबाट चलेका रबाट चलेका यी ठेकदार सिन्डिकेटको सिन्डिकेटबाट चलेको यी नेतृत्व सरकार भन्नु ठान्नुहुन्छ तपाईँले सरकारै होइन यी विदेशीको पैतला चाट्ने विदेशी महापर्वको चाहिँ धेरैकार गर्ने उनीहरूले दिएको चाहिँ जुठो खाने जनतामाथि के भन्दा वज्रपात गर्ने देशलाई लुट्ने देशलाई बेच्ने रमाउने यी हाम्रो होइनन् यिनको नागरिकता नेपाली हो तर यी देशका चाहिँ नेता होइनन् यी विदेशीका चाहिँ के तलुवा चाट्ने दलालहरू हुन् जब सबै दलालहरूको जनता मिलेर हलाल हुँदैन तबसम्म देश बच्दैन दे यो सबैले बुझ्नु बुझ्नुपर्ने र सबैले आत्मसमीक्षा गर्ने बेला आएको छ त्यसैले एउटा विकल्प भनेको अब चाहिँ के भन्दा संवैधानिक राष्ट्रको स्थापना र देशको चाहिँ स्वाभिमान इज्जत प्रतिष्ठा बचाउनको लागि अहिले चाहिँ के भन्दा एमाले मतम नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि अब चाहिँ यो यो राष्ट्रिय एजेन्डामा आउनुपर्छ र चाहिँ सदनमा बहस हुनुपर्छ र यो चाहिँ चा, चा, यस्ता पटक पटक देशलाई लुट्ने पटक पटक डाका मार्ने पटक पटक चाहिँ देशको हत्या र बलात्कार गर्ने अपराधीलाई प्रास्त गर्नुपर्छ जनतामा रोडमा आएर निर्णायक बिन्दुमा देशलाई बचाउनुपर्छ यही नै अहिलेको आवश्यकता हो भन्ने हाम्रो अघि ठ्याके के भन्दै यति बेला टिकापुरमा नेपाल प्रहरी जो नेपाल प्रहरीकै त्यहाँ एसएसपीको ज्यान गएको थियो

बनाने पर्च भाता लिखने वा ग्रेटर हिंदुस्तान को विस्तारित रूप भारत पी असरी हिंदुस्तान भन्द जसरी इजरायल ज्यूजर को यौदी को देश बना कब्जा करने एवं धार्मिक इतिहास नकली इतिहास खड़ा करो तेगरी असली हिंदुस्तान नेपाल हो कब्जा करने ग्रैंड कंस्पेरेसी मिशन दरबारियाहरू समेत हतारिएको हुनाले मोदी र योगीको पाउ वरिपरि परेको हुनाले नेपालमा अर्को पिनको आवश्यकता छ अर्को माव सेतुङको आवश्यकता छ इतिहास पछाडि अब डिएसपीको जहाँसम्म कुरा छ मैले पनि उहाँलाई पनि यसको सायद सूचना लिनुभयो होला मैले सुदूरपश्चिम बेस भएका धेरै मान्छे सांसदहरू त्यहाँ मन्त्री भइसकेका मान्छेहरू गृहमन्त्री भइसकेका मान्छेहरू नेपाल प्रहरीका रिटायर्ड अफिसर सबै सब mm -hmm. बुझ्दाखेरि बिचरा भइसक्यो भने तपाईँहरू पनि आफ्नो सूचनाको स्रोत पुष्टि गर्नुहोस् यहाँबाट रेशम चौधरीको राजस्वी सफारी सवारी भइसकेपछि कस्तो होला राजाको दरबार भन्ने त उनले गीतै गाएका छन् mm -hmm. बहु रुपियाँ रेशम चौधरी जाँदा बिचरा डिएसपीलाई कहाँ कहाँबाट आदेश आयो कति प्रेसर आयो मैले त सुनि एउटा यहाँ नाम उल्लेख गर्न लायक छैन त्यो संस्थाबाट तपाईँ दौडेर गएर सम्मान गर्नुहोस् mm -hmm. तपाईँलाई उनीहरूले ब्ल्याकलिस्टमा राखेका छन् तपाईँप्रति उनीहरूको नजरिया राम्रो छैन भन्ने बित्तिकै उनी विवश भएका रहेछन् mm -hmm. त्यहाँ सेटिङ कस्तो रहेछ भने अलरेडी रेशम चौधरीका क्यामराहरू स्ट्यान्ड बाई थिए

एकदम बलि को के बनाउने भन्या जस्तो शिकार गरियो र नेपाल प्रहरी जसको एउटा बचे खोचेको मोराल छ त्यसलाई गिराउनको निम्ति आर्मीको त इडरले सकेका छैनन् न्यायालयको गिराउन खोजिरहेका छन् नेपाल प्रहरीको एउटा होडार डिएसपीलाई त्यो ढङ्गको कन्सपिरेसी डिजाइनमा लगियो तर डिएसपीको कमजोरी के भने उनी ओभर इमोसनल भए भन्नु <laughs> नहुने कुराहरू भने रियाक्टेड भए र आदेश आयो भन्दैमा दौडेर जानु पर्दैन थियो तर ती डिएसपी मेरो सूचनाअनुसार प्रोफेसनल र ट्यालेन्टेड छन् अब उनलाई बदनाम गर्नु हुँदैन अब हामी अर्को प्रसङ्गमा छौँ यति बेला दिपक मनाङ्गेले

Uh, दुई वर्ष अगाडि दाइ म एउटा कलाकारिता फिल्डबाट आएको मान्छे म मा केही गर्न चाहन्छु भनेर एक महत्त्वकांक्षी नौजवान मेरो सामु आउनुहुन्छ अनि त्यो गोकर्णेश्वर नगरपालिका लगायतका ठाउँहरूमा जुन त्यतिखेर अनियमितता भएका थिए सडक बनेका थिएनन् भ्रष्टाचारको कुरा आएको थियो त्यतिखेर म एक ठाउँमा अनुगमन गर्न जाँदा दर्जनो क्यामरा थिएँ त्यो बिचमा मलाई माला, माला लगाइदिने खादा लगाइदिने मध्ये उहाँ हुनुहुन्थ्यो दुब्बो पातो हुनुहुन्थ्यो सबै समय काम गरियो त्यहाँ सम्मान, सम्मान भयो अ बहुत महत्वकांक्षी मान्छे कलाकार पनि मा, हो समय क्रममा अब मैले हिजो वहाँलाई सोधेका थिएँ जस्तो अब यो अगोरी बाबा भनेर जो आउनु भएको छ कालोजादु टुना मुना अगोर साधनाले होइन कि कलाकारिताको अगोरी बाबा हो त्यस्तै तपाईँ पनि कलाकारिताको झाँक्री हो कि ट्याटो खोप्नु भएको छ भनेर मैले सोधेँ र अहिले सञ्जालमा कतिपयले कमेन्ट कुदाइरहेका नह छन् जुन कामदै लड्ने थरथर थर, थर कामने अथवा मेरो कान निको भयो भने छोइदियो निको हुन्छ भन्ने जो जो हुन् ती सबै उहाँले भाडामा राखेको सेटिङका मान्छे भनेर पनि कतिपयले घटिया कमेन्ट गरेको बैयो देखेँ तर मेरो भनाइ के हो भने त्यसलाई उहाँले ठाडै अस्वीकार गर्नुभयो यो हुँदै होइन मैले उपचार गर्छु मसँग झाँक्रीहरू छन् भन्नुहुन्छ अब एउटा कुरो हो बैयो भनेको एउटा टेलिभिजनले रिपोर्ट बजायो जब तपाईँले कुनै सर्प वा बाघलाई घाइते बनाउनुहुन्छ त्यसले तपाईँलाई एट्याक गर्छ आज अब महानीको मुद्दा दर्ता गर्छु भनेर उफ्रिरहेका छन् यिनीहरू प्रकाश भुजेलको तर्फबाट उहाँले पनि त्यहाँ गएर अनुसन्धान गर्नुभयो त्यसको पनि विषय हाम्रो भनाइ के हो भने अमेरिका जस्तो देशमा त अर्थोडक्स मान्छे छन् सुपरस्टेसन छ अन्धविश्वास छ स्वर्गको टिकट काटिदिने भनेर रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले बेला बेलामा मान्छेलाई आत्महत्या गराएका छन् भने यो त नेपाल हो मेडिकल कलेजको लुटको कारण मान्छेहरू एम्बुलेन्समा गुटुटु त्यहाँ आए जब मान्छेले एक खालको अन्धविश्वासै पालेर त्यहाँ गएका छन् भने हामीले के भन्ने म भन्छु न्युज ट्वेन्टी फोरले ठग भनेर उहाँलाई भन्यो ठग भनेर प्रमाणित गर्ने आधार र सामग्री पनि दिनुपर्छ होइन भने त्यो पुष्टि हुँदैन त्यही नै हो यस विषयमा छोटोमा यसमा के छ भन्दा यो विवादका कुराहरू आए केटी मिडियाहरूले चाहिँ बार्गेनिङका कुराहरू पनि देखियो मलाई एउटा घर बनाइदिनु पर्यो मलाई यति लाग्छ भन्ने कुरा नाम चाहिँ नभनौ ना यी कुराहरू पनि आए आएका रहेछन् अब मैले चाहिँ के भन्दा यी वास्तवमा के हो भन्ने हिसाबमा म त्यहाँ गएर बुद्ध एउटा यो हिन्दू सनातन धर्म अन्तर्गत पनि एउटा चाहिँ झोल भनौँ ढ्याङ्रो ठटाएर पनि एउटा धर्मको प्रचारको कुरा पनि देखियो त्यहाँ गइसकेपछि आस्थाको आधारमा मान्छेहरू आएको र अहिलेको चाहिँ मेडिकल चाहिँ माफियाहरूले एउटा चाहिँ सामान्य चिकित्सा मतलब शल्यक्रिया गर्नु आफ्नो त घर सम्पत्ति र चाहिँ बेचेर पनि नहुने हुनाले सामान्य झारफुकबाट ठिक हुन्छ भन्ने आस्था र सम्मानको साथ आएका र केही मान्छेहरू चाहिँ आफ्नो सम्मानित रोग निको भएका कुराहरू आए त्यो कुराहरूमा त्यहाँदेखि कुनै टेलिभिजन मिडियामा मैले त्यो कुराहरू बोले बोलिसकेपछि अब त्यहाँ फेरि चाहिँ कुनै मिडिया गरेँ एट्याक गर्ने कुराहरू भयो तर मेरो भनाइ के भन्दा प्रमाणको आधारमा तर्कले काम गर्दैन अब त्यहाँनिर अब प्रकाश भुजेलले एउटा चाहिँ के भन्दा आफ्नो चाहिँ एउटा वैदिक कला संस्कृतिबाट कुनै चाहिँ बिमारीहरू हजारफुबाट निको भएका छन् भने त्योमा आपत्ति के आस्थाको आधारमा उसले बोलाएर गएको धैन त होइन मान्छे आस्थाको आधारमा गए नेपालमा आफ्नै देशमा चाहिँ सरकारले चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ तर यो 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 प्रश्न प्रश्न नेपालको एउटा शिक्षा स्वास्थ्य न हामी कुन ठाउँमा छौँ र अहिले फेरि पछाडि होइन पछाडि फर्किनुको अर्थ के छ भन्दा तपाईँको चाहिँ हाम्रो चाहिँ मेडिकल यो सब डेभलपमेन्ट नहुँदा चाहिँ रातो पानीमा माटो भिजाएर पनि औषधि हुन्छ पहाडमा चाहिँ भैँसीको गाई गोबर काप्रो बा पनि तपाईँको फ्रेक्चर भएको निको हुँदो त्यसरी नजाउँ हाम्रो पुरानो वैदिक सनातन धर्म अन्तर्गत घाँसिएका झाँक्री मतलब फुग्ने फाग्ने कुराहरू छन् जबसम्म उनले चाहिँ कुनै जबरजस्ती कुनै प्रमाण नै नभएको कुरामा यहाँ के भन्दा बार्गेनिङ पोइन्ट गलत छैन किनभने हामीले देखेको कुरा हो हामीलाई यस्ता कुराहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ हो प्रमाणको आधारमा तर्कले काम गर्दा यदि प्रकार भुजेलले प्रमाण सहित ठगी गरेको आरोप हुन्छ भने राज्यले तर त्यो अवस्था नदेखिएको हुनाले यसलाई अतिरञ्जित बनाएर यो प्रकारको पोसी लाग्नु चाहिँ यो मूर्खको भिडन्तर एउटा के, के प्राप्तिको आशयको चाहिँ आकाङ्क्षा हो चारवटा कुरोको आधारमा मिडियाले रिसर्च गरोस् न जसले उहाँलाई एलिगेसन गरेको छ एउटा कुरो वा फेक हो कि रियल हो झाँक्री उहाँले दिव्य ज्ञान मलाई सपना एउटा ल्याउनु पर्यो दोस्रो उहाँले हिजो मसँग के भन्नु भएको छ भने मसँग गाडी छैन घर छैन भन्नुभएको छ हल्ला के चलेको छ त्यो अनुसार उहाँले गाडी घोडा आदि इत्यादि घर जोड्नुभयो भनेर छ छ उहाँले छैन यसमा एकछिनको लागि नैतिकताको कुरो त आयो नि मसँग छैन भनेर उहाँले भन्नुभएको छ भने भोलि भएको प्रमाणित भयो भने त उहाँलाई गाह्रो हुन्छ अर्को कुरो उहाँले जति पनि झारफुक गरेको भन्नुभएको छ मिठे झाँक्री हो कि बन झाँक्री भएको हो कि दिव्य ज्ञान हो यो कुरा को छानबिन होस् म त भौतिकवादी हो यस्ता कुरामा त्यति धेरै विश्वास गर्दिनँ अनि अर्को कुरो यो भन्न खोजेको कुरा के भने प्रकाश भुजेलले पूजा सामग्रीको नाउँमा उद्योग धन्दा जस्तो चलाए सहायता काम गरे भन्छ इन्कम ट्याक्स

यो माछाको माछा जस्तो निर्दोष जलचरको बदनाम हो कोही भनौँ कोहीहरू पर्छ कि पर्दैन घडियाल मात्रै पऱ्यो पर्यो कि एलिगेटर अथवा ठुलाको कडाइल पर्छ भन्ने कुरो शङ्का भइ छ यो त हात्ती आयो हत्याए फुस्सा टाइटाइ फिस जस्तो भयो जब रानी साइबा म्याडम आर्जुसम्म पर्ने भयो अनुसन्धान पर जब आइजी साहब माथि नै औरोध तेर्साउने अवस्था आयो तब यिनीहरूले के गरे भने आज तपाईँले सेवा आएको देख्नु भएको छ नि चार पाँचजनालाई तैं बेधी में चढ़ाईदिनी तेस पीछे अनुसंधान भोपाल किराती को भाषा में भन्न पाता जब समय उपराष्ट्रपति भइसकेको माओवादी नेताको घरमा वा म्याडम रानी आरजुको घरमा पुग्दैन तपाईँले सुन चलहरीको काण्ड पनि बाहिर आयो त्यसपछि त्यो पशुपति क्षेत्र विकास कोष पैसा दिने हो प्रधानमन्त्री तर अहिले नेकपा आ, एमाले किन बोलेन फेरि अब यो अहिलेको प्रधानमन्त्री के भन्नु भएको छ भने पशुपति क्षेत्र विकास कोषलाई दिनुपर्ने सुनको पैसा उहाँले दिइसक्नु भएको छ बिचको घजी गरे भए त पशुपति क्षेत्र विकास कोषलाई भन्ने हो नि त अब जहाँसम्म यो नक्कली भुटानी आए के तपाईँले यसलाई क्वाटी जस्तो बनाइदिनु बनाइदिनुभयो मुख्य सन्दर्भ चाहिँ हाम्रो नागरिकता थियो हामीले कसैलाई छलफल त्यसमा गर्नु पर्थ्यो अब जहाँसम्म यो भुटानी शरणार्थीको कुरा छ यो एक ढङ्गले अनुसन्धान टुङ्गाएर सबै जो जो जस्तै के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकल दालसँग चाहिँ टेकनाथ हरियालोबहादुर आयमाजीले लगेर भेटायो गोवाइड भनेको कुराहरू आएको अवस्थामा र आर्जु देउपालाई मन्जु खानले चाहिँ ब्रिटेस छ सात करोड बुझाएका कुराहरू अब आइसकेपछि यो हायर लेभलको चाहिँ के भन्दा आर्जु अहिलेकै कुराको आधार बयानको आधारमा हेर्ने अहिलेको वर्तमान प्रधानमन्त्रीलाई पनि के भन्दा अनुसन्धानको दायरामा सोधपुछ कर्म ल्याउनु पर्ने आवश्यकता देखिन्छ यो के माछा माछा भ्याउतु भयो अब यो दुई चारजना मान्छे पर्छ र धौडतिर छोड्छन् यसको केही हुनेवाला चाहिँ छैन यो चाहिँ अन्तर्राष्ट्रिय साङ्ठिक अपराध मानव तस्करी र चाहिँ यो राज्य द्रोह गरेको जटिल र अन्तर्राष्ट्रिय मुद्दा यो मुद्दामा सेन्सिटिभ भएन यसलाई डाइभर्सन गरेर तपाईँको चाहिँ भैँसी काण्ड काण्ड भनौँ न भैँसी काण्ड नाइट काण्ड हल्का फुल्का कमेडी गरियो त उनीहरूले चाहिँ के भन्दा अर्थ र वर्थ गोविन्द जबसम्म शेर यो आर्जु राणा र सम्मलाई यो चाहिँ अनुसन्धान ल्याइदिने यो अनुसन्धान यतिसम्म गरे

भनेको देशको कुशल प्रशासक म सँगै काम गरेका मान्छे अब प्रेम कुमार राईकोमा गाडीको डिक्कीमा दुई करोड लहर राखेका थिएँ भनेर त्यो एउटा शक्तिलाईसम्म युज गरेर उन्मुक्ति पाउन खोज्यो भने कतिसम्म घटिया खालको परिस्थिति जन्म्या हो त्यो उनीहरूले यो जतिको व्यक्ति मैले सँगै काम गरे मान्छे त औज बिस करोडसम्म घुस दिँदाखेरि बिस अरब दिए पनि खानु के डटेर कार्वाही गर्नुपर्छ त्यस्तो प्रशासकलाई गाडीको पछाडि लहर राखेको प्रेम कुमार राईसम्मलाई तपाईँ शक्तिको केन्द्र बनाएर बाध्यको लागि यतिसम्म घटिया

अरू यो जति पनि पोलिटिकल स्टन्ट गरेका छन् नारायण काजी गृहमन्त्रीको नाटक मात्रै सबै नाटक देशको आइजिपी जब अनुसन्धानको क्रममा चाहिँ काम पनि भएन मिसिल बुझाइयो या त चाहिँ के भन्दा प्रहरी नेपाल प्रहरीको आइजी पनि संलग्न थियो अरे फलाउनु आयु आय आयुक्त पनि त्यसलाई यो डाइभर्स छन् के उनीहरूले यो के भन्दा यो चाहिँ यो यसको श्रेय जुन प्रहरीले जुन अनुसन्धान गर्यो दुःख गऱ्यो दौडदो गर्यो प्रहरी अनुसन्धानले आफ्नो चाहिँ के भन्दा आफ्नो दायर अभियोग पत्रमा चाहिँ एकदम चारवटा चार चारवटा मुद्दा दायर गरेर प्रहरी अनुसन्धान सफल छ तर के भन्दा जला कारवाही गर्नुपर्ने हो त्यसलाई चाहिँ सार्वजनिक हस्तक्षबाट बन्देज गराइएको छ यो बन्देज खोल्नुपर्छ यो योजनाकारदेखि लिएर आज चाहिँ देउपालाई अनुसन्धानमा ल्याएको मात्र त्यसको किनारमा लाग्छ सत्य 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 बोल्नु मर्न पनि हामी तयार त्यो जो अब कार्यक्रमको हामी अन्तिमतिर छ र अन्तिममा जाँदा जाँदै जस्तो यो विभिन्न काण्डै काण्डले भरिएको देश र यो केही समय चर्चामा आउने र पछि बिस्तारै सेलाउँदै जाने आम जनता त्यसका रमिति मात्रै बन्नुपर्ने अवस्था अब यो देशले कसरी विकास निकास पाउँछ छ महिना भइसक्यो प्रधानमन्त्री नयाँ आउनु भएको आम निर्वाचनपछि एउटा नयाँ जनादेशपछि आम जनतामा एउटा उत्साह थियो तर पनि त्यो उत्साह अहिले निराशातर्फ छ अब कसरी चाहिँ यसले अब निकास पाउँछ पहिलो कुरो त हाम्रो राज्यको इन्स्टिट्युसनल मेमोरी छँदै छैन त म भन्दिनँ तर साह्रै कमजोर छ त्यसलाई स्ट्रङ बनाउनु पर्यो दोस्रो जनतामा जुन मूल विषयवस्तुप्रतिको जागरुकता र हट ब्लडेड भएर लड्नुपर्ने कुरा हो अहिलेसम्म मन्त्री सांसद बन्न नसक्नुको हिडन कारण त्यही होला म एउटा कुरा तपाईँलाई भन्छु सदैव त्यस्तो गर्नु हुँदैन यो सामाजिक सञ्जालमा रमाएर आन्दोलन नै त्यही हो भनेर हामी त्यहाँ टाक्सिनु हुँदैन अगाडि बढ्नुपर्छ खबरदारी पनि गर्नुपर्छ मैले के भने होइन चाहिँ जन्म तथापि रामो लुलुभे मृगाय प्रायः समापन्न विपत्तिकाले दियो अभिपुषामा लिलो भविन्छ राम्रो योग्य राजनेताको पनि के हुन्छ भन्दा यो नाश हुने बेलामा मति भ्रष्ट हुन्छ यिनको मति भ्रष्ट भएको छ अबको विकल्प नेपाली सेमा राष्ट्रवादी नेतृत्व युवा नेतृत्वले सडक आन्दोलनबाट देशको सुशासन देशको रक्षा र देश नेपाल आमालाई बचाउनको लागि एउटा निर्णायक आन्दोलनको त आवश्यकता छ त्यसैले सम्पूर्ण देश विदेशमा रहेका नेपाली जनहरूले नेपाल आमाको रक्षार्थ आफ्नो आस्था र विचार र पार्टीभन्दा माथि देशलाई राखेर अगाडि एकपटकको लागि लास्ट अन्तिम भन्दा फर्स्ट लास्ट चाहिँ एउटा चाहिँ रिभुलेसनको लागि तयार भएर बस्न अपिल र अनुरोध तपाईँको टेलिभित्र गर्न पनि चाहन्छौँ हस् कार्यक्रम आइदिनु आफ्नो अमूल्य समय दिनु दुवैजनालाई धेरै धेरै धन्यवाद जय जय धेरै धेरै धन्यवाद पनि आदरणीय दर्शकविन्द आजको कार्यक्रम क्रस फायरमा हामीले समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरेका छौँ जसका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी अभियन्ता कृष्ण प्रसाद शर्मा उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ हामी सबै विदा चाहन्छौँ नमस्कार